हाई गाइस, हेलो। म चाहिँ भर्खर उठेको। म चाहिँ अघि 7:30 बजे उठेको। अहिले चाहिँ 8:10 भयो। अहिले चाहिँ हामी बाहिर जाँदैछौँ दुईजना रेडी भएर। कहाँ जाँदैछौँ भनेर चाहिँ एकछिनमा देखाउँछु। हामी चाहिँ रेडी भएर गाडी कुर्दैछौँ। हामी चाहिँ त्यसको चाहिँ आधी टाउको मात्रै देखाइ चाहिँ यसलाई खिच्न नै आउँदैन, यस्तो टाढा राखेर खिच्नुपर्छ त्यस्तो होइन केही बौला। हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। हाम्रो डेस्टिनेसन चाहिँ हस्पिटल हो। हामी चाहिँ वीर हस्पिटलमा आइपुग्यौँ गाइस। उहाँलाई चेक गर्न आएछौँ। बिरामीमा छौँ बिरामी। आजभन्दा ठ्याक्कै 1 वर्ष अगाडि चाहिँ मलाई चेक गर्न हामी दुईजना थियौँ। ठ्याक्कै 1 वर्षपछि यसलाई चेक गर्न हामी दुईजना गएछौँ। त्यही हो। अनि 1 घन्टा लाइन बसेर बल्ल बल्ल काट्यौँ। अब हामी गर्दैछौँ भित्र गएर चेकअप। हाम्रो चाहिँ 304 हो। हामी कुरिरहेछौँ बिरामीलाई जाँच्नको लागि। के हुन्छ अब हामी अपडेट गराउँछौँ। बाई बाई गाइस। हाम्रो चाहिँ होइन चेकअप पालो ल्यायो, चेकअप पनि भयो। अल गुड। अलिअलि मैदा चाहिँ नखाऊ रे, जङ्क फुड नखाऊ रे, त्यति भयो। अब हामी चेकअप गरेर मेडिसिन लिएर, मेडिसिन त्यसको ब्यागमा छ। अनि हामी अब घर फर्क्यौँ। अब हामी खाना जान्छौँ। आज लास्ट दिन हो खाने। भोलिबाट म मुख गर्छु। हामी लाफिङ खाना जाँदैछौँ अब। आज लास्ट दिन हो खाने मैले। अनि अनि अर्को कुरा चाहिँ के हो भने हाम्रो नम्बर चाहिँ 1600मा आएको थियो। एउटा बाले हाम्रो 1000को टिकट दिनु भएर हामीले चाहिँ कति छिटो पालो पायौँ। थ्याङ्क यू सो मच। त्यही हो ल। अब हामी अहिले एकछिनमा भेट्छौँ। गाइस अब हामी हेरी हाम्रो फर एभर फेभरेट प्लेसमा आइपुग्यौँ। जाँदैछौँ जाँदैछौँ। यो चाहिँ हामी अब कहाँ जान्छौँ भने हामी मटका जान्छौँ। बसन्तपुरको लाफिङ लाफिङ हाम्रो फेभरेट हो। पानीतिर खोलार मनार चाहिँ कति गर्मी हो होइन। गर्मी हो, गर्मी धेरै गर्मी भयो गाइस, गर्मी। अनि हामी अब के गर्छौँ, म सिसी गर्दैछु रुवा लगाएर। यस्तोलाई के भन्नु हो? मलाई केही भन्नु छैन। मलाई भोक लागेर अहिले खान्छौँ। अनि खाँदाखेरि देखाउँछौँ। हेर्नु मात्र होइन, तपाईँले खानु मिल्दैन। तपाईँहरूले पनि पार्सल गरिदिनुहुन्थ्यो। अब के गर्नु, अनलाइनबाट हुँदैन। अब खाएको हेर्नु है गाइस। अब हामी चाहिँ खाजा खान आँटेको। हाम्रो खाजामा चाहिँ के छ हेर्नु है त। बोतल हटाऊ है। लाफिङ सुक्खावाला झोलवाला लाफिङ किमा नुडल्स। अनि यो मिठो छ फेभरेट। म चाहिँ खाना थालिसकेँ। मलाई कन्ट्रोल भइरहेको छैन। मैले त खानुहुन्न। आज लास्ट डे हो होइन। अबदेखिबाट मैदा नखा भन्ने मलाई, पिरो अमिलो पनि नखा भन्ने डक्टरले भन्नुभएको छ भने भन्न आएछु। त्यही भएर अब आज लास्ट हो। पेप्सीबाट 4टा भयो भने खायौँ ल। आउनु सजिलो खाना खा। हमेशा से ऐसे ही है या नहीं? पहले हम आधे आधे पा रहे थे, एक दूसरे से मिले और पूरे पा रहे थे। हामी चाहिँ खाएर निस्क्यौँ। भित्र देखेपछि मैले कहाँ राखेको छु थाहा छैन के हराइ। अनि अहिले चाहिँ हामी बाहिर जाँदैछौँ। एकछिन घुमेर हामी घर फर्किन्छौँ। त्यही हो। अझै यिनीहरूलाई आज चाहिँ गाइस रुवालाको अवस्था। बाई बाई, सी यू गाइस। अब हामी बल्ल घर पुग्न आँट्यौँ। यस्तो मरेला जस्तो भए बिरामीमा चुर भयो। यस्तो चुर भयो। तल र माथि गर्दा यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। कुरा गरी साध्यै होइन। हिँड्न नि कसैले घरसम्म पनि बोकेर ल्याइदिनुहुन्थ्यो जस्तो भयो। अनि हामी है बिहान हेर कपाल यस्तो राम्रो थियो। अहिले खाना गएको है। बोतल पर हामीले खाली बोतलले उठाएर लिएर पानी भरेर खाना लाई गाइस ल। अ डे इन माई लाइफ हो कि बिजोक डे इन माई लाइफ सक्को। बाई बाई, सी यू, बाई बाई।